साथीहरु के तपाईले युट्युबमा भिडियो अपलोड गर्नु भएको छ तर पनि तपाईको भ्युज आएको छैन तपाईले चाहिँ धेरै भिडियो अपलोड गरिसक्नु भएको छ तर पनि तपाईको कुनै भिडियोमा भ्युज कम आएको छ सबैभन्दा माथि आएको छैन र तपाईको कुनै पनि अवस्थामा भिडियो भाइरल भएको छैन भने तपाईले एउटा सेटिङ तपाईले बिगार्नु भएको छ अवश्य नै तपाईको यो भ्युज आएको छैन भनेपछि तपाईले त्यो सेटिङ 1 2 3 तपाईले बिगार्नु भएको छ अब त्यो सेटिङ चाहिँ कसरी हामीले मिलाउन सकिन्छ र के कारणले त्यो भएको छ हामीले भन्ने बुझ्न तर तपाईलाई बुझाउन चाहन्छु म आजको भिडियो यही थियो तपाईले चाहिँ फुल भिडियो मजाले नार्तिकिन हेर्नु होला र तपाईले यो बुझ्नु कोसिस गर्नु होला र यस टेक्निकल कितारी च्यानलमा नआउनु भएको थियो भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला यस्तो युजफुल र इन्फर्मेसन भिडियोहरु यस च्यानलमा म लिएर आउने छु तपाई चाहिँ अब आजको भिडियोतर्फ जाउँ तपाई आफ्नो स्टुडियोमा गएर तपाई चाहिँ अब जानुपर्ने हुन्छ कहाँ भन्दाखेरि यहाँ गएर तपाई चाहिँ अब एनालाइसिसमा जानु होला र तपाई चाहिँ यहाँ गइसकेपछि तपाईले टपमा देख्न सक्नुहुन्छ ऑडियन्समा टच गरिसकेपछि के थोरै तल जानु भने तपाईले चाहिँ एउटा यस्तो इन्ट्रेस्ट पाउन सक्नुहुन्छ अब तपाईले चाहिँ यहाँ बुझ्नुपर्ने के रहेको छ भन्दाखेरि यहाँ नेपाल रहेको छ मुनतिर चाहिँ मेरो इन्डिया रहेको छ भनेको चाहिँ तपाईको भिडियो कति कहाँ कुन देशदेखि तपाईको भिडियो हेर्नु भएको छ त्यो चाहिँ तपाईले आफ्नो सेट गर्नुपर्ने हुन्छ मेरो चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ नेपालदेखि चाहिँ 91.8% ले हेर्नु भएको छ भने इन्डियादेखि चाहिँ 2.1% ले हेर्नु भएको छ तपाईको चाहिँ यस्तोमा अब तपाईको बंगलादेश वा इन्डिया अरु देश कुनै अमेरिका अस्ट्रेलिया जो अरु ठाउँमा तपाईको भिडियो गएर चाहिँ तपाईको काम हुँदैन किनकि तपाईले नेपालीमा बोल्नु भएको छ अब तपाईलाई नेपाली नै ऑडियन्स चाहिने हुन्छ त्यसैले चाहिँ आफ्नो सही ऑडियन्स कसरी चुज गर्न सकिन्छ कसरी आफ्नो सही ऑडियन्स सम्म आफ्नो भिडियो पोस्ट गरेको भिडियो चाहिँ तपाईले ऑडियन्सको अगाडि चाहिँ पुर्याउन सक्नुहुन्छ तपाईले चाहिँ पुर्याउन सक्नुभयो भने चाहिँ अब तपाईले भिडियो गराउनु भएको छ अब मेरोमा सो भयो भने मैले हेर्ने चान्स 99% हुन्छ र तपाईले भिडियो गराउनु भएको छ तपाईको अब कुनै इन्डियादेखि वा बंगलादेशकोमा मोबाइलमा सो भयो भने तपाईको थम्बनेल चाहिँ उहाँहरुले नहेर्ने चान्स चाहिँ 1% नै रहँदैन किनकि उहाँलाई चाहिँ आवश्यक हुँदैन कि भाषा बुझ्दैन यो समस्या हुन्छ त्यसैले चाहिँ तपाईको भिडियोमा भ्युज आउँदैन र तपाईको भिडियो चाहिँ भाइरल हुँदैन त्यसको लागि चाहिँ हामीले कसरी सेट गर्न सकिन्छ भन्ने रहेको छ अब चाहिँ आफ्नो क्रोममा गएर चाहिँ तपाईले जानुपर्ने हुन्छ सर्च गर्नुपर्ने हुन्छ YouTube स्टुडियो भनेर सर्च गरेर तपाईले चाहिँ यसलाई ओपन गर्नुपर्ने हुन्छ ओपन गरिसकेपछि तपाईको चाहिँ तपाईले चाहिँ लास्टमा देख्न सक्नुहुन्छ सेटिङको अप्सन यहाँ देख्न सक्नुहुन्छ थोरै लास्टमा र तपाईले थोरै जुम गर्नुभयो भने चाहिँ तपाईको चाहिँ यो जुम पनि हुनेछ तपाईले जब यस सेटिङमा टच गर्नुपर्ने हुन्छ सेटिङमा टच गरिसकेपछि तपाईको यस्तो इन्टरफेस हुनेछ तपाईले चाहिँ अब यहाँ जानुपर्ने हुन्छ च्यानलमा च्यानलमा टच गरिसकेपछि तपाईले चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ तपाई चाहिँ यहाँ नेपाल मैले चुज गरिसकेको छु किनकि मलाई पहिलेदेखि थाहा थियो तपाईले चाहिँ थाहा छैन भनेर मैले चाहिँ भिडियो गराएको छु त्यसैले चाहिँ अब चाहिँ यहाँ गएर नेपाल लेखेको तपाईको कुनै पनि लेखेको हुँदैन तपाईले चाहिँ यसमा एरोमा देख्न सक्नुहुन्छ एरोमा टच गर्नुभयो भने चाहिँ तपाईको चाहिँ यहाँ धेरै त्यो आउनेछन् देशहरुको नाम आउनेछन् र तपाईले चाहिँ आफ्नो देशको तपाईको कुन कस्तो भिडियो रहेको छ तपाईले अब नेपालकै नहुन पनि सक्छ तपाईले चाहिँ आफ्नो ल्याङ्ग्वेज अनुसार चाहिँ तपाईले आफ्नो यहाँ चुज गर्नुपर्ने हुन्छ र चुज गरिसकेपछि तपाईले चाहिँ यहाँ लास्टमा देख्न सक्नुहुन्छ सेभ भन्ने अप्सन यहाँ सेभमा आएर तपाईले चाहिँ सेभ गर्नुपर्ने हुन्छ कि यो सेभ गर्नुभयो भने चाहिँ तपाईको के हुन्छ भन्दाखेरि अब सेभ गरिसकेपछि तपाईको चाहिँ अब तपाईले भिडियो अपलोड गर्नुभयो भने चाहिँ बंगलादेशतिर वा इन्डियातिर चाहिँ तपाईको युट्युबमा जाँदा यतिकै तपाईको थम्बनेल हुन्छ नि थम्बनेल उहाँ चाहिँ अरूलाई सो हुँदैन यो चाहिँ तपाईको नेपालमै ऑडियन्सहरुलाई चाहिँ सो हुनेछ र उहाँले हेर्ने चान्स चाहिँ 99% रहनेछ र तपाईको चाहिँ भ्युजहरु आउने चान्स धेरै रहेको छ यसैले हामीले सजिलोसँग यो सेट गर्न सकिन्छ यस्तै युजफुल भिडियोहरु यस च्यानलमा लिएर आउँछु त्यसैले आजको लागि सानो भिडियो रहेको थियो र यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र कुनै सम्बन्धी भिडियो आवश्यक वा जानकारी चाहिएको छ भने तपाईले अवश्य आफ्नो कमेन्ट लेख्न सक्नुहुन्छ म तपाईहरुको लागि अवश्य भिडियो लिएर आउँछु